बारे कुछ आज मेरा तीन दिन नहीं हो मलाई बाँच्ने कुनै इच्छा जागेन लास्टै पीडा भइरहेको छ पल पल मरेर बाँच्न सकिनँ म सरी सरी सबैजनालाई मेरो सब फेसबुक फ्रेन्ड र दिदी बहिनी अनि कोही मान्छे यसरी झुन्डिन्छ भनेको अनि फेसबुक लाइभ गरेर अनि तपाईँ रसी लिएर झुन्डिने अनि घरमा दुई दुईवटा बच्चा छन् अनि सबै छन् अनि तपाईँ अनि यसरी चाहिँ एउटा केटाको लागि चाहिँ तपाईँ मलेसियामा झुन्डिने हो खुरुक्कर त रसी उगर्नु भयो नि प्लिज प्लिज तपाईँ आफ्नो लागि बाँच्नुपर्छ तपाईँ दुईवटा बच्चाको लागि बाँच्नुपर्छ अनि एउटा कुनै केटाले तपाईँलाई प्रेम गरेर धोका दियो भनेर तपाईँ फेसबुक लाइभमा झुन्डिन खोज्ने म छु प्लिज बहिनी मैले लाइभ गरेको छु है बहिनी तपाईँ त रसी फुकाइहाल्नु प्लिज अनि दुई दुईवटा बच्चा छन् जाबो एउटा केटाको लागि अनि त्यो केटाले अरू केटीसँग हिँड्यो तपाईँलाई चाहिँ धोका दियो भनेर तपाईँ मर्न खोज्ने त्यो रसी छिटो त्यो रसी फुकाउनु त ए बहिनी मायाको मतलब यो होइन के तपाईँ चाहिँ फेसबुक लाइभमा चाहिँ अनि रसी लिएर झुन्डिने हो त भनेको यस्तो हरकत गर्ने हो म छु प्लिज म छु त्यो केटालाई मैले के कारवाही गर्नुपर्छ मैले तपाईँलाई कस्तो न्याय दिलाउनु पर्ने हो त्यो केटालाई म मलेसियै आउँछु प्लिज त्यो रसी फुकाउनु बहिनी ए बाबा तुस आफूलाई माया गर्ने मान्छे हेर त अनि तपाईँ फेसबुक लाइभमा आएर रसी लिएर झुन्डिएर तपाईँले जीवन समाप्ति गरेर अनि हुन्छ जब तपाईँलाई धोका दिनेको लागि तपाईँ बाँचेर तपाईँले कानुनी कारवाही गर्ने हो तपाईँ यस्तो गरेको बहिनी फेसबुक लाइभमा रसी लिएर अनि चाहिँ सब मर्छु भनेर अनि तपाईँ चाहिँ घाँटीमा रसी कस्ने बहिनी ए त्यसको खुसीको लागि होइन के बहिनी त्यसको खुसीको लागि होइन के अनि जो मान्छेले तपाईँलाई धोका दिन्छ त्यो मान्छेको लागि तपाईँ मर्ने हो भन्नु त जो मान्छे तपाईँलाई धोका दिन्छ तपाईँ बाँचेर त्यसलाई चाहिँ तपाईँ कारवाही गर्ने हो त्यसको लागि राम्रो गरेर देखाउने हो घरमा दुई दुईवटा बच्चा छन् अनि त्यो बच्चाको माया लाग्दैन तपाईँलाई कुनै एउटा जाबो एउटा केटासँगको प्रेममा परेर केटाले अर्को हेर तपाईँ अनि फेसबुक लाइभमा आएर झुन्डिने त्यो रसी खुरुक्क फुकाउनु रसी खुरुक्क फुकाउनु त्यो केटा कहाँ छ मलेसियामा अनि मैले कन्ट्याक्ट गर्छु त्यसलाई के गर्नुपर्छ मैले जाने छु तर तपाईँ यस्तो नगर्नु प्लिज बहिनी प्लिज ठिक छ काम नगर्नु ठिक छ बहिनी मेरो कुरा सुन्नु त सरु दिदीको एउटा मात्रै वचन सुन्नु सरु दिदी तपाईँको लागि छ बुझ्नुभयो त्यो केटालाई मैले के गर्नुपर्छ तपाईँको जिन्दगी बर्बाद गर्ने तपाईँको माया गरेर इज्जत लुट्ने केटालाई के गर्नुपर्छ म गर्छु म छु बहिनी तर तपाईँले अनि आफूलाई यसरी फेसबुक लाइभमा आएर अनि मर्ने होइन नि बहिनी भनेर त्यसरी पासो लाउने होइन नि घरमा चाहिँ अनि दुई दुईवटा नानी छन् भन्नु त तपाईँको श्रीमानले चाहिँ अनि तपाईँलाई धोका दियो अनि त्यो बच्चाको न बाउ छ आज मलेसियामा तपाईँ त्यो बच्चाको लागि भनेर कमाउन गएको मान्छे अनि भोलि गएर तपाईँ त्यो बच्चाको लागि बाँच्नु पर्दैन संसारमा के त्यो जाबो केटा त्यस्ता जाबो केटा हजारवटा पाउनुहुन्छ तपाईँले अनि त्यो केटाको लागि चाहिँ तपाईँ ज्यान फाल्ने दुई दुईवटा छोरी छन् तपाईँ एकचोटि छोरीको मुख हेर्नु त त्यो एकचोटि छोरीका फोटा हेर्नु त तपाईँले प्लिज बहिनी प्लिज तपाईँ मैले भनेछु दिदीको लागि त्यो रसी खुरुक्क फोकाउनु मैले त लाइभ देखेँ त्यहाँ मलेसियाबाट मलाई चाहिँ एनआरएमको महासचिव हेमराज सापकोटाले मलाई अत्तिदै फोन गर्नुभएको छ ल सरुजी भनेर प्लिज बहिनी है बाँच्ने आफ्नो लागि हो बुझ्नुभयो कसैसँग बदला लिनु छ मरेर बहिनी होइन अनि तपाईँलाई धोका दिने मान्छे त खुसी हुन्छ त अनि तपाईँ मरेर उ गर्ने हो
हेर्नुहोस् न कस्तो यो मलेसियामा राधा बिग अनि त्यही एकजना केटीसँग प्रेम गरिछिन् अनि त्यो केटाले अर्को केटी लग्यो अरे हेर्नु त अहिले लाइभमा अनि आएर अनि पुरै उ गरिराखेको छ झुन्डिराखेको छ कि के यस्तो हो के यस्तो हो थत्तेरिका हेर्नुहोस् त यस्तो छ कि यो बहिनी मैले चिनेको बहिनी हो मलेसियामा रहनुहुने दाजुभाइहरूले अलिकति उ हेर्नुहोस् त यस्तो गरेर यस्तो हेर्नु न यस्तो के भन्नु के अब अहिले त यो के ट्रेन्ड आएको हो यो फेसबुकमा लाइभ गरेर यो देखाएर यस्तो उ गर्ने राधा बहिनी नानु सुन्नु त सुन्नु त तपाईँ मेरो कुरा सुन्नु त नानु तपाईँ मर्ने होइन है तपाईँ बाँच्नुपर्छ बच्चाको लागि बाँच्नुपर्छ अनि जसलाई तपाईँ माया गर्नुभयो त्यो केटाले तपाईँलाई धोका दिए पनि तपाईँ बाँचेर बदला लिने हो नि तपाईँको इज्जतसँग खेल्यो तपाईँको मनसँग खेल्यो भावनासँग खेल्यो त्यसलाई त तपाईँ बाँचेर बदला लिने हो है यस्तो नगर्नु ल यस्तो नगर्नु सरु दिदी छ नि तपाईँको लागि भन्नु त मैले के गर्नु पर्यो तपाईँको न्यायको लागि मैले के गर्नु पर्यो म छु ल ल म छु नानु है ल जे भए पनि दुईटा छोरीको लागि बाँच्नुपर्छ अनि त्यसलाई देखाएर उ गरेर होइन म त्यो केटालाई म अहिले भर्खर फोन गर्छु मलाई त वाट्सएप नम्बर दिनु त त्यसको कहाँ छ त्यो मलेसियाको कुन ठाउँमा छ म त्यसलाई मैले जानेको छु है त्यो कहाँ नानु अहिले तपाईँ कहाँ पेनाङ हो कि कहाँ हो